लेमसी आज 4 सेप्टेम्बर 2020 तदनुसार 19 भाद्र 2077 शुक्रबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ सानो कार्यहरूद्वारा। आज हामी परमेश्वरको वचन मत्ती 25:31-40 सम्म पाठ गर्नेछौ। तब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्काबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्नो दाहिनेपट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर, किनभने म बोकाएको थिएँ तिमीहरूले मलाई खान दियो, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियो, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दियो, नङ्गै थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदियो, बिरामी थिएँ तिमीहरूले मलाई हेर्न आयो, झ्यालखानामा थिएँ तिमीहरू म कहाँ आयो। तब धर्मी जनहरूले उनलाई जवाफ दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भकाउनु भएको देख्यौँ र खान दियौँ अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ, कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ, र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ। तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो। आमेन। लेखक मत्ती 25:40 यहाँ जोड दिनुहुन्छ, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ, जब म जवान थिएँ तब मैले भविष्यमा आफ्नो अवकाशको जीवन परमेश्वरको सेवा गर्दै बिताउने योजना बनाएको थिएँ। त्यसबीचमा मैले एउटा मिसिनेरी यात्रा गर्दै मानिसहरूमा परमेश्वरको आशा रोप्ने काम गर्ने विचार गरेको थिएँ, अथवा कुनै एउटा महत्त्वपूर्ण लेख लेखेर त्यसबाट मानिसहरूको जीवनलाई परिवर्तन गर्ने कार्यको बारेमा पनि मैले विचार गरेको थिएँ। तर क्यान्सरको उपचार गरेको 2 वर्षपछि मैले अवकाश लिनु पर्यो र मैले आफूमा त्यस किसिमको मिसनको काम गर्ने कुनै पनि सामर्थ्य र बल रहेको पाइन। त्यसको बदलामा मैले सामान्य कामहरू जस्तै हप्ताको एकचोटि मण्डलीको खाना खुवाउने कार्यक्रम र मेरी आमा रहनु भएको सेवादायी घरमा उहाँलाई भेट्न गएर र नजिकैको सामुदायिक विद्यालयमा स्वयंसेवक भएर आफ्नो जीवन बिताइरहेको थिएँ। यसबाट म अलि निरुत्साहित पनि भएको थिएँ, किनकि ती कार्यहरू मेरा सपना र योजनाहरू भन्दा धेरै फरक थिए। तब एक दिन मैले एउटा भनाइको सम्झना गर्न सके, तिमी जहाँ छौ त्यही फुल फुलाऊ, जसले मलाई ससाना कुराहरूबाट पनि परमेश्वरको प्रगाढ प्रेमलाई बाँड्ने कुराको सम्झना दिएको थियो। आजको दिनमा म मण्डलीको खाना बाँड्ने कार्यक्रममा खाना लिन आएका मानिसहरूको निम्ति आफूले बनाएको उत्साहको कार्ड बाँड्ने काम गर्दछु। मेरो समुदायमा आउने हुलाकी अग्नि नियन्त्रकहरू र मेरी आमा रहनुहुने आश्रमका स्वयं सेवकहरूको निम्ति धन्यवादका उपहारहरूको डालाहरू बनाएर बाँड्ने काम पनि म गर्दछु। साथै सामाजिक सञ्जालमा पनि म दैनिक रूपमा आफ्नो उपासनामा आधारित प्रार्थनाहरू पोस्ट गर्ने गर्दछु। हाम्रा मिसनका कामहरू कतिको ठुलो छ भन्ने कुराले महत्त्व राख्दैन, तर हाम्रा ससाना कार्यहरूबाट पनि हामी परमेश्वरको अनुग्रह यस संसारमा प्रतिबिम्बित भने गर्न सक्दछौँ। आमेन। आजको विचार, परमेश्वरको महान प्रेमलाई म आफ्नो ससाना कार्यहरूबाट पनि अरूहरूमा बाँड्न सक्दछु। प्रार्थना। सबैका परमेश्वर, हाम्रा वरिपरि भएका मानिसहरूमा तपाईँको प्रेम दर्शाउने बाटोमा हामीलाई डोर्याउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक किम सिस्क, अमेरिका। आजको प्रार्थनाको विषय, विद्यालयका स्वयंसेवकहरूको निम्ति।